नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले एमसीसीलाई अनुमोदन प्रक्रियामा लगे। सरकार र गठबन्धन छोड्ने प्रचण्डको घोषणा। दबाब नदिन अमेरिकालाई आग्रह। केपी ओलीसँग सहकार्यको प्रस्ताव राख्ने। गठबन्धन दलका 3 नेताबीचको छलफल फेरि निष्कर्षविहीन। एमसीसी अनुमोदन गराउन देउबाको प्रस्ताव। प्रचण्ड र माधवको असहमति। एमालेको अर्थपूर्ण मौनता। कोरोना कारण प्रतिबन्ध लागेका क्षेत्र भोलिदेखि सञ्चालनमा आउने। रात्रिकालीन व्यवसायमा अंकुश लगाइएपछि असन्तुष्टि। रातभरि सञ्चालन गर्न पाउनुपर्ने माग। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि सुरक्षा व्यवस्थाको तयारी तीव्र। 4वटै निकाय र आयोग आन्तरिक छलफलमा। निर्वाचन विरोधी मोर्चासँग वार्ता हुँदै। कोभिडका कारण 2 वर्षदेखि धराशायी पर्यटन क्षेत्र सङ्कटमा। तेस्रो लहर अत्यन्तै गएसँगै व्यवसायीहरू उत्साहित। 1 वर्षभित्र पुरानै लयमा फर्किने आशावादी। रुसले जुनसुकै बेला युक्रेनमा आक्रमण गर्न सक्ने अमेरिकाको आशंका। एकपछि अर्को गर्दै विभिन्न मुलुकद्वारा आफ्ना नागरिकलाई युक्रेन छोड्न आह्वान। र 4 देशीय टी20 सिरिज अन्तर्गत नेपाल युएईसँग 25 रनले पराजित। ए डिभिजन लिग फुटबल खेल्ने क्रममा मनिष डाँगी गम्भीर घाइते। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीको विपक्षमा जाँदा गठबन्धन र सरकार छोड्न परे पनि तयार रहेको स्पष्ट पारेका छन्। प्राइम टाइम्स एचडीको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन प्रक्रियामा लगे। गठबन्धन र सरकार दुवैबाट बाहिरिने घोषणा गरेका हुन्। एमसीसीको विपक्षमा जनमत भएका बेला अनुमोदन प्रक्रियामा लैजान नहुने दाहालको भनाइ छ। राष्ट्रिय सहमति बनाएर नै यसलाई एउटा टुङ्गोमा पुर्याउँदा यसले चाहिँ सबैको निम्ति र देशको निम्ति पनि राम्रो हुन्छ। नेपाल अमेरिका सम्बन्ध पनि राम्रो हुन्छ। त्यसलाई पनि केही व्यवधान हुँदैन भन्ने मेरो पहिलो हो। अध्यक्ष दाहालले एमसीसी संसदमा टेबल गर्नबाट सभामुख अग्नि प्रसाद सापकोटाले नरोकेको पनि स्पष्ट पारेका छन्। सरकारकै कारण संसद स्थगित भएको भन्दै दाहालले सभामुखमाथि गलत आरोप लगाइएको बताएका छन्। पछिल्लो पटक त एमालेले पत्र नै लेखेर संसद बैठक स्थगित गर्न आग्रह गरेको पनि दाहालले स्मरण गराए। दाहालले अमेरिकालाई लक्षित गर्दै अहिले एमसीसी पारित गर्ने बेला नभएको पनि बताएका छन्। निर्वाचनको मिति घोषणा भएका बेला एमसीसी अनुमोदन प्रक्रियामा लैजान नहुने दाहालको भनाइ छ। नेपालको लोकतन्त्र बलियो बनाउन पनि अमेरिकाले सहयोग गर्नुपर्ने भन्दै उनले पारित भयो भने नेपालमा सङ्कट आउने बताएका छन्। अनुमोदन भइसकेपछि नेपालको संविधान र कानुन प्रिभेल गर्ने हो कि कम्प्याक्टको निर्णय प्रिभेल गर्ने हो भन्ने कुरा पनि बहसकै विषय छ। त्यसकारण मैले के भने एउटा त यस्तो विषयमा अब राष्ट्रिय सहमति बनाउन जरुरी छ। अध्यक्ष दाहालले अझै पनि एमालेसँगको सहकार्य हुन सक्ने बताएका छन्। तत्काल सहकार्य नभए पनि समय परिस्थितिले फेरि पनि एमालेसँग एकता सहकार्य र चुनावी गठबन्धन हुन सक्ने बताएका हुन्। आवश्यक परे आफूले केपी शर्मा ओली समक्ष सहकार्यको प्रस्ताव लैजाने दाहालले बताएका छन्। त्यो ढोका खुल्न सक्छ, फेरि त्यो वातावरण बन्न सक्छ। त्यो प्रचण्डको इच्छाद्वारा निर्देशित हुने कुरा होइन। त्यो देशको आवश्यकता त्यो भयो। अब राजनीतिको आवश्यकता त्यो भयो भन्ने देखियो भने चाहिँ म चाहिँ फेरि पूर्वाग्रह लिएर कुरा भन्नुभयो त त्यो कुनै खालको चाहिँ तपाईँको कसैप्रति दुराग्रह लिएर उसँग वार्तै गर्न नजाने भन्ने मेरो हुँदैन। म केपीसँग फेरि बालकोटमा गएर कुरा गर्न पनि सक्छु।
चुनावलाई लक्षित गरेर नेपाली कांग्रेस लगायतका दलहरूसँग पनि तालमेल गर्ने दाहालको भनाइ छ। कांग्रेसका केही नेताहरूले तालमेलको विरोध गरे पनि कांग्रेसको 90% कार्यकर्ता तालमेलको पक्षमा रहेको दाहालले दावी गरेका छन्। अन्तर्वार्ताका क्रममा दाहालले समग्र अवस्थाको चिरफार गरेका छन्। वैदेशिक सम्बन्ध सबैसँग राम्रो हुनुपर्ने भन्दै उनले अमेरिकासँग पनि आफू सम्बन्ध बिगार्न नचाहेको प्रश्न पारेका छन्। दाहालसँगको पूरा अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुनेछ। एमसीसी सम्झौताबारे आज प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भयो, तर सहमति भएन। बरु सत्ता गठबन्धन नै टुट्न सक्ने दिशातर्फ अघि बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसीसी सम्झौताका विषयमा छलफल भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा तीन नेताबीच एमसीसी र स्थानीय चुनावका साथै संसद बैठकका विषयमा छलफल भएको बताइएको छ। एमसीसी सम्बन्धी विषय जटिल भइरहेका बेला तीन नेताबीच छलफल भएको हो, तर छलफलले कुनै निष्कर्ष भने निकाल्न सकेन। तीनजना नेता नै पुरानै अडानमा कायम रहेकाले एमसीसी बारे सहमति नजुटेको हो। बैठकमा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्रीले अब ढिला नगरी एमसीसीलाई संसदमा टेबल गरौं र त्यही आफ्नो धारणा राखेर छिनोफानो गरौं भनेका थिए। तर दाहाल र नेपालले प्रधानमन्त्रीको प्रस्ताव तत्कालका लागि उचित नभएको जवाफ दिएका थिए। उनीहरूले संसदमा छलफल गर्नुअघि दलहरूबीच साझा धारणा बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिपक्षी दल नेकपा एमाले सहित गठबन्धनमा आबद्ध दलहरूबीच साझा धारणा बनाउनु पर्ने दाहाल र नेपालको भनाइ छ। दाहालले यसअघि चाहिँ शनिबार पनि स्थानीय तहको चुनाव अघि एमसीसी टेबल गर्न नहुने बताएका छन्। तर प्रधानमन्त्री देउवाले संसदमा नै सबै दलले धारणा राख्न पाउने भएकाले बाहिर धेरै छलफल गर्नुको अर्थ नहुने बताए। एमसीसीको विषयमा देउवा एकातिर अनि दाहाल र नेपाल अर्कोतिर हुँदा गठबन्धन नै धरापमा परेको छ। दाहाल र नेपालले एमसीसी संसदमा लैजाने हो भने गठबन्धन भत्किन सक्ने बताए भने देउवाले संसदमा लैजाँदैमा गठबन्धन नभत्किने बताएका थिए। एमसीसी अनुमोदन गरेर कार्यान्वयनमा लैजान अमेरिकाले दबाव बढाएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी बारे तत्काल निर्णय लिन बिहीबार साँझ प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर दबाब दिएका हुन्। साथै उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका छन्। एमसीसी सम्झौता लामो समयदेखि प्रतिनिधि सभामा बिसारा दिन्छ। एमसीसीले प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पत्र लेखेर एमसीसी बारे निर्णय गर्न 28 फेब्रुअरी अर्थात् 16 फागुनको म्याद दिएको छ, जसले गर्दा नेताहरू अप्ठ्यारोमा परेका छन्। एमसीसीका विषयमा विवाद हुँदा संसद बैठक समेत फागुन 2 गतेसम्मका लागि स्थगित भएको छ। एमसीसी सम्झौताको विषयमा विभिन्न राजनीतिक दलले आफ्नो धारणा सार्वजनिक गरे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले भने अझै पनि आफ्नो धारणा बाहिर प्रष्ट रूपमा ल्याएको छैन। तत्कालीन समयमा सरकारमा रहँदा एमसीसी संसदमा दर्ता गरेको एमालेले अहिले भने गठबन्धनतिर औलो तिर्स्याएको छ। एक रिपोर्ट। 2076 सालको असार 31 गते तत्कालीन केपी शर्मा ओली सरकारले एमसीसीलाई संसद सचिवालयमा दर्ता गरेको थियो। तर त्यतिबेला 2/3 नजिकको सरकार भए पनि तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असहमतिका कारण संसदमा टेबल भएन। अहिले फेरि उक्त विषयले माहौल गर्मागरम बनाएको छ। तर त्यतिबेला एमसीसी पास नै गर्नुपर्ने अडान लिएको नेकपा एमालेले अहिले भने आफ्नो मौनता साधेको छ। पानीमाथिको ओभानो हुने दाउ खेलेको एमालेले यतिबेला गठबन्धन र सरकारले आफ्नो धारणा बनाएपछि बल्ल एमाले आफ्नो प्रष्ट धारणा बाहिर ल्याउने बताउँदै आएको छ। राजनीतिक दलबीच साझा धारणा बनाउनु पर्ने आवाज उठिरहेका बेला नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले अहिले जिम्मेवारीमा नरहेका कारणले गर्दा पहिले जुन भूमिका थियो त्यो भूमिका अहिले नभएको तर्क गर्छन्। उनले राष्ट्रिय सहमति खोज्ने भए गठबन्धनले विगतमा गरेका गल्ती र अपराधहरू फिर्ता लिनुपर्ने बताउँछन्। एमसीसीमा राष्ट्रिय सहमति चाहिने अहिले भयो भने हिजो गरेका आफ्ना अपराधहरू उहाँहरू फिर्ता लिन तयार हुनु पर्यो नि। हिजो उहाँहरूले गरेका गैर संवैधानिक क्रियाकलापहरू फिर्ता लिन तयार हुनु पर्यो नि।
हिजो अहिले पनि उहाँहरूले हामीले कारबाही गरेका 14 जना सांसदलाई राखेर गैर सांसदहरू हुन् हाम्रो भाषामा थियो, कानुनको भाषामा ती गैर सांसद हुन्, ती मान्छेलाई संसदमा राखेर जे काम गरिरहनु भएको छ त्योबाट फिर्ता लिन तयार हुनु पर्यो नि उहाँहरू। सरकारबाट बाहिरिएको अवस्था र अहिले अमेरिकाले पनि निरन्तर दबाब दिएको अवस्थामा प्रतिपक्षले आफ्नो जिम्मेवारी भुलेको आरोप पनि लाग्ने गरेको छ। तर नेकपा एमालेका नेता भने गठबन्धन र गठबन्धनका दलका नेताको नै गल्ती भएको बताउँदै आएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले जनतालाई अल्मल्याउने गरी एमसीसी बारे झिल्केमिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा अध्यक्ष दाहाल लागि परेको आरोप लगाएका हुन्। खालका झिल्केमिल्के कुरा गरेर जनतालाई अल्मल्याउने खालका कतिपय गतिविधि भएका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनु हुँदैन। त्यसकारणले हामी राजनीतिक पार्टीका मान्छेहरू पनि जनताको निगरानीमा बसिरह्यौँ भने, जनताको खबरदारीमा बसिरह्यौँ भने हामीबाट पनि भुलचुक हुन कम हुन्छ, भुलचुक हुँदैन। भइहाल्यो भने पनि थोरै होला, फेरि सक्षम हुन सकिन्छ। तर जनताको निगरानीमा बसिएन भने अनि कमजोरीहरू हुन्छन्। गठबन्धनमा पनि साझा धारणा नबन्ने अनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यसमा आफ्नो धार प्रष्ट नपार्दा नेपालमा राजनीतिक तरलता बढ्दै गएको छ। राजनीतिक दलको यस्तो ध्रुवीकरण अनि अमेरिकाको थेगी नसक्नु दबावले गर्दा एमसीसीको कारण नै राजनीतिक दलको भविष्य निर्धारण हुने निश्चित जस्तै छ। सोही कारण पनि अब एमसीसीको विषयमा एमालेको पनि धारणा आउने र गठबन्धनमा सहमति जुट्नु नै अहिलेको सबैभन्दा उत्तम विकल्प हुन सक्छ। अमेरिकाले मिति नै तोकेर संसदबाट एमसीसी सम्झौता पारित गराउन दबाब दिएको छ भने दलहरूबीच सहमति नजुट्दा प्रधानमन्त्री शेरबहादुर देउवा थप अप्ठ्यारोमा परेका छन्। नजिकिएको चुनावको कारण पनि एमसीसी पेचिलो बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनदेखि सभामुखसम्मलाई एमसीसीका विषयमा कसरी सन्तुलन कायम राख्लान्, यो विषय अहिले चोटिलो बनेको छ। एक रिपोर्ट। एमसीसीलाई संसदबाट अनुमोदन गराउनका लागि अमेरिकाले विभिन्न समयमा दबाब दिँदै आएको छ। कहिले एमसीसीका पदाधिकारी नै नेपाल आएर त कति बेला मिति नै तोकेर त कति बेला सहायक विदेश मन्त्रीले फोन नै गरेर प्रधानमन्त्री शेरबहादुर देउवामाथि निरन्तर दबाब बढाइरहेका छन्। तर प्रधानमन्त्री देउवा भने अझै पनि एमसीसीका लागि न त सबैलाई एकै ठाउँ बनाउन सकेका छन् न त बहुमत जुटाउन नै। यति बेला प्रधानमन्त्री देउवासँग केही सीमित मात्र विकल्प भएको राजनीतिक विश्लेषण हुन थालेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार प्रधानमन्त्री देउवासँग विशेष गरी 3 विकल्प छन्। गठबन्धनलाई नै सहमतिमा ल्याएर एमसीसी पारित गर्ने, गठबन्धनको अवस्थाको चिन्ता नगरी प्रमुख प्रतिपक्षी दल एमालेसँग मिलेर एमसीसी पारित गर्ने र अमेरिकालाई चुनाव पछिसम्मका लागि मिति थपिदिन आग्रह गर्ने विकल्प अहिले प्रधानमन्त्री देउवासँग भएको विश्लेषक आचार्य बताउँछन्। उनले यदि प्रधानमन्त्री देउवाले संसदमा एमसीसी पेश गरेको खण्डमा एमालेले साथ दिएर पास पनि हुन सक्ने र गठबन्धन टुट्ने तथा ओलीसँग मिलेर चुनावमा जान सक्ने सम्भावना बढेको टिप्पणी गरेका छन्। शेरबहादुरजीले यसलाई संसदमा लिएर जानुभयो भने यो गठबन्धन भएको टुट्छ। तर गठबन्धन टुट्दा टुट्दै पनि यो पास पनि हुनसक्छ। ओलीजीले फ्लोरबाट समर्थन गरिदिनुहुन्छ, नेकपा एमाले समर्थन गरिदिन्छ। अब हुन्छ कि त्यसपछि गठबन्धन टुट्छ, ओलीजीले पास गर्न सहयोग गर्नुहुन्छ, सरकार चाहिँ शेरबहादुरजी र ओलीजीको संयुक्त बन्छ र चुनावमा जान्छ। उता नेपाली कांग्रेसमा भने एमसीसीको विषयमा एकमत नै देखिएको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ पाएर प्रधानमन्त्री बनेका देउवालाई ती दलले साथ नदिँदा संसदीय अङ्कगणितमा बहुमत पुर्याउन सकस छ। त्यसमाथि नेकपा एमाले अझै पनि सरकारको साझा धारणा मागिरहेका कारण पनि कांग्रेस र देउवाले चाहेजसो गरी एमसीसी पारित हुने सम्भावना पनि न्यून छ। तर नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले भने एमसीसी सम्झौताका विषयमा अहिले विरोधमा उत्रेका राजनीतिक दल पनि जोडिएकाले अन्ततः सबै एकै ठाउँ हुनै पर्ने र त्यो अवस्था हुने दाबी गर्छन्। जुन किसिमले भ्रम फैलिएको छ त्यो भ्रमलाई चिर्दै सबै नेताहरू यसमा इन्भल्भमेन्ट छ। न प्रचण्ड न अब बाबुरामजी प्रचण्डजीदेखि लगायत केपी ओलीजी जति पनि नेताहरू छन्, झलनाथजी, सबैको पालोमा एउटा कामहरू भएको रहेको छ। कोही नेताहरू यसबाट उम्किएर जाने अवस्था छैन।
लामो समयदेखि अन्यलमा रहेको एमसीसीले विशेष गरी प्रधानमन्त्री देउवा र गठबन्धनमा सामेल दललाई दबावमा पारिरहेको छ। सीमित विकल्प मात्र देउवासँग भएकाले अब उनले कुन विकल्प प्रयोग गर्नेछन् त्यो भने समयले नै बताउला। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनदेखि सभामुखसम्मलाई एमसीसीका विषयमा कसरी सन्तुलन कायम राख्लान् यो विषय अहिले चोटिलो बनेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 5 दलीय सत्ता गठबन्धन 3 तहकै निर्वाचन सम्पन्न नहुन्जेलसम्म कायमै रहने दावी गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पौडेलले गठबन्धन सरकारले 3 तहको निर्वाचन सम्पन्न गर्ने र 5 दलीय गठबन्धन 3 वटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म कायमै रहने दावी गरेका हुन्। कुराकानी भएर एक प्रकारको अन्डरस्ट्यान्डिङ पनि भएको छ र हामी सबै चुनावमा जान्छौँ। अपवाद त्यस्तो केही पर्यो भने हाम्रो दल जुनसुकै स्थितिमा नि चुनावी प्रतिस्पर्धा गर्न तयार भएर अगाडि बढ्छ। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन रहेका दलहरूबीच चुनावी गठबन्धन हुने र यदि नभएको खण्डमा नेकपा माओवादी केन्द्र एक्लै चुनावी प्रतिस्पर्धा गर्ने तरिकाले अगाडि बढ्ने समेत पौडेलले बताएका छन्। त्यस्तै अमेरिकी सहयोग सम्झौता एमसीसी बारे सबै दलमा एकमतको धारणा नभएको भन्दै एमसीसी बारे राष्ट्रिय सहमति बनाउनु पर्ने उनको भनाइ छ। त्यसका लागि सत्तारूढ दलहरूले कार्यदल बनाएर छलफल अघि बढाएको र प्रमुख प्रतिपक्ष दल एमालेसँग पनि निरन्तर छलफल अघि बढाइएको उनले बताए। यो विषय पनि हल गर्नुपर्ने छ र सहमतिका आधारमा जे गरे पनि राष्ट्रिय सहमति गर्यो। यो इस्यु जनताको बिचमा चाहिँ अलिक बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ। यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जगजाहेर छ। सरकारले सर्वाधिक शिक्षालाई सबैले ग्रहण गर्ने लक्ष्य लिएर सोही अनुसार काम गरेको पनि उनले दावी गरेका छन्। 753 वटै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी सरकारले काम गरिरहेको र पढ्दै कमाउँदै कार्यक्रमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गराउन लागि मन्त्री पौडेलले जानकारी दिए। केन्द्रीय पुस्तकालय जमलमा निर्माण भइरहेको केशर महल भित्र पुरातत्व प्रकृतिको पुस्तकालय रहने पनि मन्त्री पौडेलले जानकारी दिए। शिक्षक सेवा आयोगलाई क्रियाशील बनाएर विभिन्न तहका लागि 18,000 शिक्षकले नयाँ दरबन्दी सृजना गरेर परीक्षा तालिका सार्वजनिक गरिएको पनि उनले जानकारी दिए। 18 वर्षदेखि रोकिएको शिक्षकहरूको आन्तरिक बढुवा अहिले अघि बढिएको उनले बताएका छन्। आफ्नो कार्यकालमा उच्च शिक्षाका थुप्रै सुधारदेखि त्रिवीको परीक्षा प्रणाली र सबै शिक्षण प्रणालीमा सुधार गर्ने पनि मन्त्री पौडेलको दावी छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा अरू दलसँग गठबन्धन गर्ने कि नगर्ने भन्नेमा काङ्ग्रेसमा दुई धार देखिएको छ। सभापति शेरबहादुर देउवा पक्षले गठबन्धनको आवश्यकता देखिरहेको छ भने शेखर कोइराला समूहले एक्लै चुनाव लड्नुपर्नेमा जोड दिइरहेको छ। यस विषयमा केन्द्रीय कार्य सम्पादन समितिमा छलफल भए पनि निष्कर्ष आएको छैन। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा केही नेताहरूले गठबन्धनको औचित्य समाप्त भएकाले अब काङ्ग्रेस आफ्नै बलबुतामा निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। काङ्ग्रेस नेता शेखर कोइरालाले त त्योभन्दा एक कदम अगाडि बढेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेरै नेपाली काङ्ग्रेस निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने पक्षमा नरहेको प्रश्न पारेका थिए। गठबन्धन बिना नै चुनावमा जाने अडानमा रहेका कोइराला माओवादीका मतदाताले रुख चुनाव चिन्हमा भोट नहाल्ने बरु उनीहरू एमालेलाई भोट दिन तयार रहेको तर्क पेश गर्दै आएका छन्। यस्तो अवस्थामा गठबन्धनबाट काङ्ग्रेसलाई कुनै फाइदा नहुने उनको निष्कर्ष छ। तर शेखर समूहबाट चुनाव जितेका पदाधिकारीहरू भने अहिले यस विषयमा खुलेर बोल्न सकिरहेका छैनन्। केही समय अघिसम्म चुनावमा अरू दलसँग गठबन्धन गर्न नहुने बताएका उपसभापति धनराज गुरुङ अहिले बोल्न डराइरहेका छन्। गठबन्धनको भविष्यको विषयमा अहिले नै बोलिहाल्नु हतार हुने उनको धारणा छ। निर्वाचनको सन्दर्भमा गठबन्धनको कुरा
अहिले गर्नु भनेको यो प्रिमेच्योर आला काँचो कुरा हुन्छ भन्ने मलाई लाग्छ। मोर देन 90 डेज 90 दिनभन्दा अझै बढी छ निर्वाचन आउनको लागि भने अहिलेदेखि हामी गठबन्धन गर्छौँ गठबन्धन गर्दा हुन्न भन्ने कुरा धेरै प्रिमेच्योर हुन्छ। हामी बचकना कुरा गर्न म चाहन्न। देउबा सहित नेपाली काङ्ग्रेसका केही प्रभावशाली नेताहरू भने 3 तहकै निर्वाचनमा गठबन्धनको निरन्तरता चाहन्छन्। देउबालाई नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि चुनावी तालमेलका लागि दबाब दिइरहेका छन्। देउबा पक्षका नेता गोपालमान श्रेष्ठले सत्ता गठबन्धन भत्काइहाल्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। तर अन्य दलहरूको गतिविधिले गठबन्धनको भविष्य निर्धारण गर्ने श्रेष्ठको भनाइ छ। हाम्रो तर्फबाट गठबन्धनलाई टुकार्ने काम गर्दैन। अब आफै टुक्रिने कुराहरू गर्यो भनेदेखि त्यसको अब जवाफदेही त हामीले लिँदैनौँ। हाम्रो तर्फबाट किनभने यो गठबन्धनको सरकारले नै चुनाव सबै गराओस् भन्ने हाम्रो इच्छा छ। कतिपय काङ्ग्रेसी नेताहरू गठबन्धन तोडिएमा माओवादी केन्द्र एमालेसँग चुनावी तालमेलमा जाने र त्यो काङ्ग्रेसका लागि हानिकारक हुने आकलनसहित गठबन्धनको निरन्तरतामा जोड दिइरहेका छन्। कतिपय नेताहरू भने काङ्ग्रेसका कार्यकर्ताले गठबन्धनमा रहेका दलहरूलाई भोट दिने तर कम्युनिस्ट कार्यकर्ताहरूले काङ्ग्रेसलाई भोट नदिने भएकाले काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्ने धारणा राख्छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल गठबन्धनको निरन्तरताको पक्षमा छन् भने पूर्व महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य शेखर कोइराला लगायत नेताहरू यसको विपक्षमा। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार सकिँदैछ। सो बैठकले गठबन्धनको भविष्यको विषयमा निर्णय गर्न सक्ने आकलन गरिएको छ। केही समय यता कोरोना भाइरसको संक्रमण दरमा गिरावट आएसँगै उपत्यकाका जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले विभिन्न प्रतिबन्ध खुलाउने भएको छ। तीमध्ये विद्यालय, विश्वविद्यालयको शिक्षा क्षेत्र, सिनेमा हल, सपिङ सेन्टर तथा रात्रिकालीन व्यवसाय परेका छन्। तर रात्रिकालीन व्यवसायका लागि भने राति 10 बजेसम्म मात्रै खोल्न पाउने भनिएको छ। सञ्चालकहरू यसै विषयलाई लिएर आफ्नो असन्तुष्टि पोखिरहेका छन्। एक रिपोर्ट। गएको माघ 23 गते बसेको उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयको बैठकले फागुन 1 गतेदेखि कोरोना भाइरसको तेस्रो लहरको संक्रमणका कारण विभिन्न क्षेत्रहरूमा लगाइएको प्रतिबन्ध केही हदसम्म खुकुलो बनाउने निर्णय गरेको छ। खुलाइएका क्षेत्रमध्ये विद्यालय, कलेज, परीक्षा, शैक्षिक संस्था, पार्टी प्यालेस, रात्रिकालीन व्यवसाय, सिनेमा हल, सपिङ सेन्टर, स्विमिङ पुल रहेका छन्। कोरोना महामारीको सुरुवातदेखि नै यी क्षेत्रहरू बन्दाबन्दीको चपेटामा पर्दै आएका छन्। जसमध्ये पनि सिनेमा हल र रात्रिकालीन व्यवसायले चरम घाटा बेहोर्नु परेको छ। फिल्म प्रदर्शन गर्न लगानीकर्ताहरू नै डराएपछि केही सिनेमा हलहरू त बन्द नै भएका छन्। यस्तै खुलेकाहरू पनि राम्रोसँग सञ्चालनमा आउन पाएका छैनन्। यसैगरी रात्रिकालीन व्यवसायहरू पनि राम्रोसँग सञ्चालनमा आउन सकेका छैनन्। व्यवसायीहरू त चरम मारमा परेका नै छन्, उता यस क्षेत्रमा निर्भर रहेर चुलो बाल्ने वर्गलाई पनि प्रभाव परेको छ। हाल मात्रै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले संयुक्त बैठकपछि रात्रिकालीन व्यवसायलाई राति 10 बजेसम्म सञ्चालनको अनुमति दिएको छ। प्रतिबन्ध खुले पनि व्यवसायीहरू उत्तिको खुसी भने देखिँदैनन्। राति 10 बजेपछि बल्ल ग्राहकहरू आउँछन्, तर प्रशासनले 10 बजेसम्म मात्रै रात्रिकालीन व्यवसाय खोल्न दिने भएपछि खुले नखुलेको मतलब नहुने व्यवसायीको भनाइ छ। 10 बजेसम्म सञ्चालन गर्नु भनेर भनिएको छ। त्यो गर्नुभन्दा त पूर्ण रूपमा बन्दै गराइदियो भइ नै हाल्यो। अनि यो किन 10 बजीसम्म सञ्चालन गर्नु भनेर तोकिदियो। यो भनेको त सरकारले त खास भन्नुपर्दा हातखुट्टा बाँधेर एउटा रुमभित्र थुनिदिने अनि गरी खायो भने जस्तो हो। अनि 10 बजीसम्म तोकिदिने समय चाहिँ अनि लो व्यवसाय सञ्चालन गर भन्ने, यो के गरे यो बुझ्नै गाह्रो। यस्तै शिक्षा क्षेत्र पनि फागुन 1 गतेबाट नै खुलाइँदैछ। सरकारले 12 वर्षसम्मका लागि खोपको कार्यक्रम यथावत नै अगाडि बढाउँदै आएको छ। विश्वविद्यालय लगायत सबै क्षेत्रको शिक्षा क्षेत्र खुलाउने निर्णय गरेको हो। प्राइम एसडीका लागि दीक्षा गौतमको रिपोर्ट। कोरोना संक्रमणको तेस्रो लहर सुरु भएपछि पहिलो पटक 1000 भन्दा कम व्यक्तिमा संक्रमण पुष्टि भएको छ। दैनिक संक्रमितको संख्या 12000 नागेको तेस्रो लहर अन्त्यतिर आइपुग्दा विगत 24 घण्टामा 836 जनामा कोरोना संक्रमण
पुष्टि भएको छ। देशभर गरिएको 4260 PCR परीक्षणका क्रममा 491 जना र 2394 एन्टिजेन परीक्षणका क्रममा 345 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,882 जनाको मृत्यु भएको छ। यस्तै थप 1,826 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 9,34,648 जना निको भएका छन्। हाल नेपालमा 26,102 सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। तीमध्ये 200 जना आइसियु र 34 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। काठमाडौँको साँखो स्थित साली नदीमा माधव नारायण मेलामा भक्तजनको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीका लागि विशेष रहेको यस मेला फागुन 4 गते समापन हुनेछ। मेला सकिनु अघिको अन्तिम शनिबार भएको कारण पनि मेलामा भक्तजनहरूको भिड बढेको हो। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक श्री स्वस्थानी व्रत एवं माघ स्नान गर्ने गरिन्छ। 1 महिनासम्म बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच भएको संवाद स्वस्थानी व्रत कथा सुनाउने परम्परा रहेको छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर श्री स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकामना पूर्ण भएको र पछि उहाँले लोक कल्याणका निम्ति यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीको उद्धार गर्नुभएको कथाका रूपमा नेपाली समाजमा प्रचलित छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसके विभिन्न 7 राजनैतिक दलहरूले डेमोक्रेटिक सोशलिस्ट एलायन्स डीएसए घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सामाजिक एकता पार्टी, नेकपा समाजवादी नेपाल, दलित पार्टी, जनवादी मोर्चा नेपाल, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, गणतान्त्रिक संयुक्त मोर्चा नेपाल र नेकपा राष्ट्रवादी पार्टीले संयुक्त रूपमा डेमोक्रेटिक सोशलिस्ट एलायन्सको घोषणा गरेका हुन्। देशमा भ्रष्टाचार र कुशासन बढेको साथै सरकारमा रहेका राजनैतिक दलहरूले नेपाली जनतामा खुसी ल्याउन नसकेको भन्दै एलायन्सको घोषणा गरिएको एलायन्सका अध्यक्ष सीबी गहतराजले बताए। साथै एलायन्स अहिले विद्यमान नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको वैकल्पिक शक्तिको रूपमा आउने उनको दाबी थियो। विचार र बहसलाई स्वस्थ रूपमा अगाडि बढाउनको साथै एलायन्सलाई सुदृढ बनाउन एक अर्काप्रति नकारात्मक टिप्पणी र आलोचना नगर्न प्रतिबद्ध छन्। कसैको इसारामा र नक्कलमा नभई आफ्ना अनुभवको विकास गर्दै राष्ट्रको आवश्यकता पूर्ति गर्न हामी निम्न अनुसार राजनीतिक दलहरू डेमोक्रेटिक सोसाइटी एलायन्स घोषणा गर्दछौँ। यस्तै नेकपा समाजवादीका अध्यक्ष राजु कार्कीले नेपालमा राजनीतिक संस्कारको विकास नै नभएको भन्दै राजनीतिक संस्कारको विकास गर्नको लागि आफूहरूले एलायन्सको आवश्यकता देखेर गठन गरेको बताए। गणतान्त्रिक संयुक्त मोर्चा नेपालका संयोजक सुशील राजवंशीले एलायन्स सरकारमा जानको लागि नभएर जनताको आवश्यकता पूरा गर्न बनेको स्पष्ट पारेका छन्। सरकारले 2079 वैशाख 30 गते सबै स्थानीय तहको निर्वाचन एकै पटक गर्न मिति तोकेपछि निर्वाचन आयोग र गृह मन्त्रालय तयारीमा जुटेका छन्। सुरक्षा निकायले पनि योजना बनाइरहेका छन्। एक रिपोर्ट। हामी निर्वाचन आयोगमा पुग्दा शनिबारको दिन पनि नभनी प्रमुख निर्वाचन आयुक्त सहित सचिव र अन्य आयुक्तहरू सरकारले तोकेको 2079 वैशाख 30 गते हुने सबै स्थानीय तहको निर्वाचनको तयारीको काममा जुटेको भेटियो। आयोगले सार्वजनिक बिदाको दिन पनि सुरक्षा सहित निर्वाचन प्रयोजनका लागि आवश्यक पर्ने सबै कार्यविधि निर्देशिका निर्माणको कामदेखि कानुनी प्राविधिक व्यवस्थापकीय तयारी गरिरहेको हो। निर्वाचनका लागि
12 अर्ब रुपियाँ बजेट चाहिने प्रारम्भिक अनुमान भए पनि यसको सही तथ्याङ्क अबको 2 दिनभित्र टुङ्गिने आयोगले जनाएको छ। प्रारम्भिक चरणका काम गरिरहेको आयोगले तोकिएको समयमा निर्वाचन गराउन सबै हिसाबले सक्षम हुने दाबी गरेको छ। निर्वाचन निर्देशिका हुन्छ, त्यसपछि गएर स्थानीय तह निर्वाचन निर्देशिका, स्थानीय तह निर्वाचन आर्थिक व्यवस्थापन निर्देशिका, स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका, स्थानीय तह निर्वाचन सुरक्षा सम्बन्धी निर्देशिका, स्थानीय तह निर्वाचन मतगणना, स्थानीय तह निर्वाचन मतदान लगायतका यस्ता चाहिँ त्यसपछि शिक्षासँग सम्बन्धित यसरी विभिन्न खालका निर्देशिकाहरू हुन्छन् र तिनीहरूको सबैले आफ्ना शाखाले सबै विभिन्न शाखाहरूले त्यसको चाहिँ नि बनाउने क्रम जारी छ। योभन्दा 4 दिन पछाडिको मिति प्रस्ताव गरेको तर 4-5 दिन अगाडि नेपाल सरकारले घोषणा गरेको अवस्था छ। यसको लागि आयोग मानसिक रूपमा, प्राविधिक रूपमा, व्यवस्थापकीय रूपमा हर तरहले आयोग तयार छ र सम्पन्न गर्छ। यसैगरी निर्वाचन सुरक्षाको सबै प्रबन्ध गृह मन्त्रालयले गर्दैछ। गृहले आफ्नो गृह कार्यलाई तीव्रता दिएको छ। गृहले शनिबार समेत भइरहित शान्तिपूर्ण वातावरणमा तोकिएको समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सुरक्षा प्रबन्ध मिलाइरहेको जनाएको छ। त्यसका लागि आवश्यक पर्ने सुरक्षा कर्मीहरू के कति र कसरी परिचालन गर्ने भन्ने गृह कार्यालय गृहले सहसचिव मुकुन्द निरौलाको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, रक्षा मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभाग सहितको केन्द्रीय निर्वाचन सुरक्षा व्यवस्थापन समिति गठन गरी काम अगाडि बढाएको छ। समितिको सुझाव अनुसार गृहले छिट्टै आवश्यक पर्ने सुरक्षाकर्मीको सङ्ख्या र अन्य स्रोत साधनको प्रबन्ध मिलाइने जनाएको छ। अहिले एकीकृत सुरक्षा रणनीति बनाउने काम गृह मन्त्रालयबाट भइरहेको छ। केन्द्रीय सुरक्षा समितिको बैठक राखेर माननीय मन्त्रीज्यूको निर्देशन अध्यक्षतामा बस्ने केन्द्रीय सुरक्षा समितिको बैठकले अब त्यसको तयारी गर्नुपर्छ भनेर हाम्रो केन्द्रीय सुरक्षा निकाय समितिमा हाम्रा सबै सुरक्षा निकाय हुन्छन्। उहाँहरूले आफ्नो रोल के हो त्यो अनुसारको हाम्रो अब कार्यक्रम के हुनसक्छ, डिप्लोयमेन्ट कसरी गर्ने भनेर एउटा तयारी गर्नुहोस् भनेर माननीय मन्त्रीज्यूबाट निर्देशन भइसकेको अवस्था पनि छ। त्यो निर्देशन अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। पहिलो घेरामा मुख्य निर्वाचन सुरक्षाको जिम्मा नेपाल प्रहरीको रहनेछ। त्यसको साथसाथै निर्वाचन सुरक्षाका लागि दोस्रो घेरामा सशस्त्र प्रहरी र आवश्यक पर्ने स्थानमा नेपाली सेना परिचालन हुनेछ। सुरक्षा प्रबन्धको थप जनशक्ति व्यवस्थापन 10 वर्ष यताका सेवानिवृत्त नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं सेनाका इच्छुक व्यक्तिहरू रहने गरी जिल्लाबाट दरखास्त आवेदन मागिसकिएको गृहले जानकारी दिएको छ। अहिले सबै काम प्रारम्भिक चरणमा रहेको गृहको भनाइ छ। निर्वाचन प्रयोजनका लागि कुनै सुरक्षा खतरा नरहेको गृहको दाबी छ। निर्वाचन अहिलेको थ्रेट एनालाइसिस गर्दाखेरि हामीले तीन किसिमले वर्गीकरण गरेका छौँ। अति संवेदनशील, सामान्य, अति संवेदनशील र संवेदनशील भनेर त्यसरी हामीले 3 किसिमले वर्गीकरण गरेका छौँ। अब त्योमा हामीले जिल्लालाई पनि पत्राचार गरिसकेका छौँ। कुन मतदान केन्द्र चाहिँ कस्तो अवस्थाको छ त्यही अनुसार सुरक्षाकर्मी परिचालन गर्नुपर्छ भनेर गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगको मतदान केन्द्रको सङ्ख्या, अब सुरक्षा थ्रेटको अवस्था र हाम्रो मौजुदा जनशक्ति बिच हामी तालमेल गराएर हामी कति जनशक्ति पुग हुन्छ, कति जनशक्ति अपुग हुन्छ त्यो एनालाइसिस गरेर अनिखेरि हामीले कुन क्षेत्रबाट लिने भन्ने कुरो सोच बनाउँछौँ। कार्यरत सुरक्षा जनशक्ति बाहेक सवारी साधन, म्यादी प्रहरी एवं सुरक्षा निकायका लागि चाहिने आवश्यक सामग्री र तालिम दिने विषयको तयारी पनि केही सातामै थाल्ने गृहको तयारी छ। निर्वाचन आयोग, गृह मन्त्रालय र 4वटै सुरक्षा निकाय तोकिएको समय आगामी वैशाख 30 गते शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन रफ्तारमा लागि परेका छन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोभिडका कारण 2 वर्ष अगाडिदेखि धराशायी पर्यटन क्षेत्रमा ओमिक्रोन संक्रमण घट्दै जाँदा नयाँ आशाका किरणहरू देखिन थालेका छन्। विदेशी पर्यटकको आवागमन सँगसँगै सोधपुछ बढ्न थालेको छ। नेपालमा भयावह अवस्था छैन भन्ने सन्देश विश्व सामु पुर्याउन सके र खोप लिएका एवं पीसीआर गरेका पर्यटकलाई नेपाल घुम्ने सहज वातावरण बनाउन सके अबको 1 वर्षमा
पुरानै लयमा नेपालको पर्यटन व्यवसाय फर्किने धेरैको आशा छ। एक रिपोर्ट। 2072 सालको भूकम्पका कारण थला परेको नेपालको पर्यटन क्षेत्र कोभिड महामारीपछि झन थिलोमा पर्यो। यो क्षेत्र नै धराशायी बन्यो। पछिल्लो समय नयाँ भेरिएन्ट ओमिक्रोनका कारण झन यो क्षेत्र अब उठ्नै नसक्ने अवस्थामा पुग्ने अनुमान थियो। तर अहिले कोरोनासँगै ओमिक्रोनका बिरामी घट्न थालेको र खोप लगाउनेको संख्या बढेसँगै पर्यटन क्षेत्रमा फेरि नयाँ आशाको सञ्चार भएको छ। पर्यटन क्षेत्र चलायमान हुने अवस्था बनेको छ। अहिले बिस्तारै पर्यटन बजार चाहिँ अलिकति अगाडि बढिरहेको, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपालमा आउनका लागि बुकिङहरू चाहिँ एक्सपेडिसनको ट्रेकिङको एरियामा जानका लागि चाहिँ बढी बुकिङहरू भइरहेको चाहिँ अहिले पर्यटन व्यवसायीहरू ट्रेकिङ व्यवसायीहरूले चाहिँ बताइरहेको स्थिति हुनुहुन्छ। अहिले मान्छे चाहिँ उकुस मुकुस भएर पनि फेरि नेपालमा अब हिमालमा होइन अलिक खुला ठाउँमा आउनलाई त्यति अप्ठ्यारो छ भन्ने फिलिङ पनि नभएको होला। त्यो कारणले पनि चाहिँ उकुस मुकुस भएको जनमानस चाहिँ चलायमान हुने स्थिति चाहिँ बनेको छ। पर्यटन व्यवसायीका अनुसार अब भने त्रासबाट मुक्ति मिल्छ कि भन्ने आशाको सञ्चार भएको छ। भारतीय पर्यटकहरूको आगमन बढ्न थालिसकेको छ भने युरोप अमेरिकाका पर्यटकबाट पनि इन्क्वायरी बढ्न थालेको व्यवसायीहरूको भनाइ छ। केही मापदण्डहरूलाई अङ्गीकृत गरेर चाहिँ पर्यटनको प्रवर्धन गर्न थालियो भने यसको आगमन पर्यटकहरूको आगमनको सुरुवाती हुन्छ भन्ने चाहिँ विश्वास गरेका छौँ। इन्क्वायरीहरू आउन थालेका छन्। छिमेकी मुलुक विशेष गरी भारतीय पर्यटकहरू चाहिँ इमिडिएट नेपाल भ्रमण गर्नको लागि आउनलाई चाहिँ धेरै साथीहरूको भनाइअनुसार इन्क्वायरिजहरू आइराखेको भन्ने कुरा छ। यदि अवस्था सामान्य बनेमा पर्यटक आगमनको अवस्था पुरानै लयमा फर्किन 1 वर्ष लाग्ने भए पनि नेपाल घुम्न आउन विदेशी पर्यटकले बढाएको चासोका कारण यो क्षेत्रमा आशाको थप सञ्चार बढेको हो। यसका लागि नेपाल पर्यटन बोर्डले नेपाल सुरक्षित छ, यहाँ भयावह अवस्था छैन भनेर प्रवर्धन गर्नुपर्ने खाँचो रहेको व्यवसायीहरू बताउँछन्। पहिलाको अवस्थामा फर्काउनको निम्ति धेरै नै एउटा नेपालमा कोरोनाबाट धेरै नै सुरक्षित छ भन्ने ढङ्गको एउटा सन्देश सरकारी स्तरबाट पर्यटन बोर्डले नै त्यसलाई भूमिका खेल्नुपर्छ र विभिन्न देशमा भएका राजदूतहरूलाई परिचालन गर्नुपर्छ। त्यसपछि यो व्यवसाय पहिलाको अवस्थामा फर्किन केही 6 महिना वर्ष दिनभित्र बिस्तारै उठेर पहिलाको अवस्थामा पुग्न सक्ने सम्भावना हुन सक्छ। कोरोनाका बेला पनि पर्वतीय पर्यटनमा नेपालमा आकर्षण बढ्दो देखियो। अब हवाई यातायातको व्यवस्थापन चुस्त पार्दै खुल्ला गर्नुपर्ने खाँचो छ। कोही पनि विदेशीले फेरि पनि नेपालमा नयाँ संक्रमण नफैलाउन् भनेर कोरोना विरुद्धको खोप लिएका र PCR टेस्ट गरेर स्वस्थ देखिएकालाई घुम्न दिनुपर्ने पर्यटन व्यवसायीको माग छ। कतै विदेशीहरू आएर हामीलाई फेरि थप नयाँ खालका चाहिँ यो भन्न भेरिएन्टहरू सार्ने त होइनन् भन्ने पनि प्रश्न छ। त्यसकारणले मैले के निवेदन गरेँ भने कम्तीमा स्वास्थ्यको मापदण्डलाई ख्याल गर्नु पर्यो। खोप दिइसकेका र नेपालमा आइराख्दाखेरि कम्तीमा PCR टेस्ट गरेर आएका पर्यटकहरूलाई निर्बाध रूपमा चाहिँ घुम्न दिनुपर्छ। व्यवसायीले भने जस्तै नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा नेपाल पर्यटन बोर्डले पनि आफ्नो कार्य थालिसकेको जनाएको छ। अब सबै पर्यटनका व्यवसायीहरूलाई बोलाएर अथवा सङ्घ संस्थालाई बोलाएर छिटोभन्दा छिटो चाहिँ प्रवर्धनका काम चाहिँ पर्यटन बोर्डले गर्नुपर्छ र त्यही दिशामा नेपाल पर्यटन बोर्ड चाहिँ अगाडि बढिरहेको स्थिति छ। सरकारले केही देशका पर्यटकलाई रोक्ने काम अझै पनि गरिरहेको पर्यटन व्यवसायीले बताएका छन्। अहिले विश्वव्यापी रूपमै सबै व्यक्तिको आय आर्जन कम भइरहेको छ। पर्यटकले पनि समय तालिका अनुसार घुम्न आउने हुनाले समयमा सरकारले आउन चाहनेलाई स्वास्थ्य मापदण्ड पूरा गरेर आउने वातावरण मिलाइदिनुपर्छ। उकुस मुकुस भएको जनमानस नेपालको प्राकृतिक सम्पदा, पदयात्रा, पर्वतारोहण, सांस्कृतिक सम्पदा हेर्न र घुम्न आउन चाहिरहेको अवस्थालाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र सरसफाइमा ध्यान दिँदै पर्यटक र स्वास्थ्य मैत्री घुमघामको वातावरण निर्माण गर्ने दीर्घकालीन नीति अहिलेको आवश्यकता हो। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयले युक्रेन स्थित आफ्नो गैर आपतकालीन दूतावासका कर्मचारीहरूलाई देश छाड्न आदेश दिएको छ। यसअघि हिजो अमेरिकाले आफ्ना नागरिकलाई 48 घण्टाभित्र युक्रेन छाड्न आग्रह गरेको थियो। यस्तै रुसले पनि युक्रेनमा रहेका आफ्ना कूटनीतिक कर्मचारीहरूलाई फिर्ता लगेको छ। उता जर्मनीले आफ्ना नागरिकहरूलाई युक्रेन छोड्न आग्रह गरेको छ। अमेरिकाले रुसले जुनसुकै बेला युक्रेनमा आक्रमण गर्न सक्ने बताएको छ। एउटा आक्रमण हवाई बमबारीबाट सुरु हुन सक्ने व्हाइट हाउसले जनाएको छ। हवाई आक्रमणपछि आवत जावतमा समस्या हुने र यसले नागरिकहरूलाई खतरामा पार्न सक्ने व्हाइट हाउसले स्पष्ट पारेको छ। मस्कोले बारम्बार युक्रेनमा आक्रमण गर्ने कुनै योजनालाई अस्वीकार गर्दै आएको छ, तर सीमा नजिकै 1 लाखभन्दा बढी सेना परिचालन गरिएको छ। अन्य धेरै देशहरूले पनि आफ्ना नागरिकहरूलाई युक्रेन छोड्न आग्रह गरेका छन्। बेलायत, क्यानाडा, नेदरल्यान्ड्स, लाटभिया, जापान र दक्षिण कोरियाले आफ्ना नागरिकलाई युक्रेन छोड्न अपिल गरेका हुन्। रुसको विदेश मन्त्रालयले पश्चिमी देशहरूले गलत सूचना फैलाएको आरोप लगाएको छ। अब खेल समाचार। चार देशीय टी20 सिरिज अन्तर्गत नेपालले युएई विरुद्ध 25 रनको पराजय भोगेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा 193 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन मात्रै जोड्न सक्यो। नेपालका लागि दिपेन्द्र सिंह हेरीले 33 बलमा सर्वाधिक 41 रन जोडे। दिपेन्द्रले 5 चौका हिर्काए। डेब्यू गरेका लोकेश बमले 21 बलमा 33 रनको योगदान गरे। आसिफ शेखले 29 बलमा 34 रन बनाए। ज्ञानेन्द्र मल्लले 19 बलमा 22 रन बनाए। आरिफ शेखले 11 रन र शरद भेस्वाकरले 10 रन जोडे। युएईका रोहन मुस्तफा र कासिफ दाउदले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्यो। युएईका लागि चिराग सुरीले अभिजित 53 सर्वाधिक 84 रनको योगदान गरे। नेपालका लागि कप्तान सन्दीप लामिछाने, आरिफ शेख र साहब आलमले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा ओमानलाई 6 विकेटले हराएको थियो। नेपालले 4 देश सम्मिलित टी20 आई सिरिजमा अन्तिम खेल सोमबार आयरल्यान्डसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा उपाधिको होडमा रहेको मछिन्द्रले रेलिगेसन जोनमा रहेको च्यासल युथ क्लबलाई 2-0 ले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रको जितमा विमल घरतीमगर र सुनिल बलले गोल गरे। खेलको सुरुवातबाट नै आक्रामक खेल खेलेको लिगको उपाधि होडमा रहेको मछिन्द्रले 17औं मिनेटमा अग्रता लिन सफल भयो। उसका लागि विमल घरतीमगरले उत्कृष्ट फिनिस गरे। त्यसपछि 35औं मिनेटमा मछिन्द्रले खेलमा 2-0 को अग्रता बनायो, जसका लागि सुनिल बलले उत्कृष्ट गोल गरे। यो हारले च्यासल भने रेलिगेसनको दबाव झन बढेको छ। यो जितपछि मछिन्द्रको 10 खेलमा 26 अङ्क भएको छ। च्यासलको भने 5 अङ्क रहेको छ। यसैबीच मछिन्द्र फुटबल क्लबका मिडफिल्डर मनिष डाँगीले गम्भीर घाइते भएका छन्। च्यासल युथ क्लब विरुद्धको खेलमा मनिषले चोट बोकेका हुन्। खेलका दौरान चोट बोकेपछि मनिषलाई अस्पताल लगिएको छ। च्यासलका यानेक केचासँग जुझ्न पुग्दा उनी मैदानमा लडेका थिए। उनलाई तत्काल मैदानमै CPR दिइएको थियो। त्यसपछि उनलाई मैदानबाट एम्बुलेन्स मार्फत अस्पताल लगिएको हो। मनिष मैदानमा ढलेपछि मछिन्द्रका खेलाडी आत्तिएर रुन थालेका थिए। त्यसैगरी शनिबार नै सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटोले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सातदोबाटोलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फाउल गर्दै लडाएपछि सातदोबाटोले पेनाल्टीको अवसर पाएको थियो, जसमा आकाश चुकेनन्। यससँगै नवप्रवेशी क्लब सातदोबाटोले पुलिसमाथि पहिलो भेटमै जित निकाल्न सफल भएको छ। यससँगै सातदोबाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले एमसीसीलाई अनुमोदन प्रक्रियामा लगे। सरकार र गठबन्धन छोड्ने प्रचण्डको घोषणा। दबाब नदिन अमेरिकालाई आग्रह। केपी ओलीसँग सहकार्यको प्रस्ताव राख्ने। गठबन्धन दलका 3 नेता बीचको छलफल फेरि निष्कर्षविहीन। एमसीसी अनुमोदन गराउन देउबाको प्रस्ताव। प्रचण्ड र माधवको असहमति। एमालेको अर्थपूर्ण मौनता। कोरोनाका कारण प्रतिबन्ध लागेका क्षेत्र भोलिदेखि सञ्चालनमा आउने। रात्रिकालीन व्यवसायमा अंकुश लगाइएपछि असन्तुष्टि। रातभरि सञ्चालन गर्न पाउनुपर्ने माग। वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि सुरक्षा व्यवस्थाको तयारी तीव्र। 4वटै निकाय र आयोग आन्तरिक छलफलमा। निर्वाचन विरोधी मोर्चासँग वार्ता हुँदै। कोभिडको कारण 2 वर्षदेखि धराशाही पर्यटन क्षेत्र सङ्कटमा। तेस्रो लहर अन्त्यतिर गएसँगै व्यवसायीहरू उत्साहित। 1 वर्षभित्र पुरानै लयमा फर्किनेमा आशावादी। रुसले जुनसुकै बेला युक्रेनमा आक्रमण गर्न सक्ने अमेरिकाको आशंका। एकपछि अर्को गर्दै विभिन्न मुलुकद्वारा आफ्ना नागरिकलाई युक्रेन छोड्न आह्वान। र 4 देशीय T20 सिरिज अन्तर्गत नेपाल युएईसँग 25 रनले पराजित। ए डिभिजन लिग फुटबल खेल्ने क्रममा मनिष डागी गम्भीर घाइते। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स एसडी। नमस्कार।